हामी यतिखेर कृतिपुर हस्पिटलको बर्न सेन्टरमा छौँ र यतिखेर नेपाली कङ्ग्रेसका नेता चन्द्र भण्डारीलाई थप उपचारको लागि मुम्बई लगिएको छ। गए राति घरमा ग्यास सिलिन्डर लिक भएर उहाँ दुर्घटनामा पर्नुभएको थियो। उहाँ र उहाँको आमा दुईजना दुर्घटनामा पर्नुभएको थियो। उहाँको शरीर हाललाई 30% जलेको भनिएको छ। सिलिन्डरमा आगो लिक भएपछि आगो लागेको कारण उहाँको शरीर पनि जलेको थियो र उहाँको आमाको 80% जलेको अवस्था रहेको थियो। आमाको भने मृत्यु भइसकेको अवस्था रहेको छ भने चन्द्र भण्डारीको भने थप उपचारको लागि मुम्बई लगिएको छ, भारतको मुम्बई लगिएको छ। र चन्द्र भण्डारीको चाहिँ खुट्टा, हात र शरीरको अन्य भागहरू जलेको बताइएको छ। यतिखेर चन्द्र भण्डारीको अवस्था निकै नाजुक रहेको छ तर उहाँ बोल्न भने सकिराख्नु भएको छ। नेपाली काङ्ग्रेसका नेता चन्द्र भण्डारीकी आमा हरिकलाको आगोले जलेर निधन भएको छ। भण्डारी पनि घाइते भएका छन्। उनलाई थप उपचारको लागि भारतको मुम्बई लैजाने भएको छ। आगोले जलेको अवस्थामा हरिकला र चन्द्रलाई बुधबार राति कृतिपुर अस्पताल पुर्याइएको थियो। अस्पतालका अनुसार शरीरको 25% भाग जलेको भण्डारीलाई 10:30 बजेतिर अस्पताल पुर्याइएको थियो। उनकी आमा हरिकलाको शरीरको 70% भाग जलेको थियो। सुरुमा सिभिल अस्पताल लगिएको उनलाई भने चन्द्रभन्दा करिब 1 घन्टापछि कृतिपुर अस्पताल पुर्याइएको थियो। सुरुमा आगलागी र ग्यास सिलिन्डर विस्फोटका कारण चन्द्र र उनकी आमा हरिकला जलेको प्रहरीले बताएको थियो। तर बिहिबार बिहान उनको घरमा पुग्दा ग्यास सिलिन्डर विस्फोट नभएको पाइएको छ। आखिर कसरी भएको थियो त घटना? चन्द्र र उनकी आमा हरिकला बुद्धनगर स्थित भाइको घरमा बस्थे। माथिल्लो तलामा भाइ हरिहरको परिवार बस्थे भने तल्लो तलामा चन्द्र र उनकी आमा हरिकला। चन्द्र भण्डारी बुधबार राति नेपाली काङ्ग्रेसको नेता सबुज बनियाको छोराको बिहेमा गएका थिए। उनी उतै खाना खाएर आउने भएकाले भान्सामा केही पाकेको थिएन। चन्द्र 9:30 बजेतिर घर फर्किए। काङ्ग्रेस नेता एनपी साउदले गाडीमा घरमै छोडेर फर्किएका थिए। त्यसको केही बेरमा ठुलो विस्फोटको आवाज आयो। भाइ हरिहर र बुहारी दौडिँदै तल्लो तल्लामा झरे। उनीहरूका अनुसार भुइँ तल्लामा धेरै धुवा थियो। चन्द्र भण्डारी छटपटाउँदै प्यासेजतिर आउँदै थिए। आमा भान्सा बाहिरको एक कुनामा कपडा जलेको अवस्थामा लडिरहेकी थिइन्। भान्सामा ग्यासको चुलो जस्ताको त्यस्तै छ। सिलिन्डरमा रेगुलेटर र पाइप पनि जोडिएकै अवस्थामा छ। चुलो बाहिर रहेको ग्यासको सिलिन्डर पनि राम्रो अवस्थामा थियो। घरको भान्साको ढोका फुटेको छ, झ्यालको सिसा फुटेको छ। भान्सा बाहिरको सानो स्टोरमा लगाइएको युपिभिसीको छानो उडेको छ भने ढोकाको सिसा पनि फुटेको छ। विस्फोटको आवाज सुनेपछि सामुनेको छिमेकी भरत घिमिरे छोरालाई लिएर भण्डारीको घरमा पुगे। चन्द्रका भाइ बुहारी गुहार गुहार भन्दै सहयोग मागिरहेका थिए। घिमिरे सहितका छिमेकी घरमा छिर्दा चन्द्र भण्डारी कपडा जलेको अवस्थामा कुर्सीमा बसेर मलाई बचाऊ भन्दै याचना गरिरहेका थिए। घटनाको 15 मिनटमा उनीहरूलाई अस्पताल पुर्याइएको घिमिरेले बताए। आमा हरिकलाको उपचारको क्रममा बिहिबार बिहान निधन भएको छ। सांसद भण्डारीलाई उपचारको लागि मुम्बई लगिएको छ। माननीय चन्द्र भण्डारीको
भयो स्वास्थ्य धेरै धेरै क्रिटिकल त भन्न मिल्दैन र बाहिरको चाहिँ भागमा 25-30% चाहिँ बर्न भएको चलेको भन्ने डाक्टरहरूले बताउनु भएको छ र खास गरी त्यो फ्लेम चाहिँ एकचोटि मुखबाट भित्र श्वास नलीमा गएको हुनाले चाहिँ त्यसको असर चाहिँ अझै 3-4 दिन 5 दिन पछाडि सबै कुरा पछाडि अझै थाहा हुन्छ त्यसो भएको हुनाले चाहिँ यसलाई थप उपचारका लागि इन्डिया नै जाँदाखेरि बेटर हुन्छ भन्ने डक्टरहरूको पनि राय सल्लाह छ त्यही अनुसारको आवश्यक व्यवस्था हुँदैछ अब केही चिजमा मुम्बईमा चाहिँ त्यहाँको सेन्ट्रल बर्न हस्पिटलमा उपचारका लागि लाने कुरा भइराखेको छ त्यही सन्दर्भमा हामीले भेटौँ डक्टरहरूसँग सबै कुरा जानकारी पनि लियौँ माननीय चन्द्र भण्डारीलाई म आफैले पनि अहिले उहाँहरूको अब उहाँहरूसँग पनि केही कुराकानी भयो उहाँले पनि यही उपचार गर्न पाए हुन्थ्यो भन्ने इच्छा व्यक्त गर्दै हुनुहुन्थ्यो यद्यपि डक्टरहरूले चाहिँ इन्डिया नै जाँदा बेटर हुन्छ अहिले भन्ने उनीहरूले चाहिँ त्यही अनुसारको व्यवस्था भइरहेको छ तर मलाई लाग्छ स्वास्थ्यमा सुधार हुन्छ उहाँलाई राम्रो हुन्छ मलाई विश्वास उहाँलाई चाहिँ अब कहिले आज कति अब एक आध घन्टामै लिएर जाने कुरा भइरहेको छ त्यसको केही पासपोर्ट लगायो त्यो अन्य कुराहरू छ ती प्राविधिक कुराहरू टेक्निकल कुराहरू छन् ती कुराहरू चाहिँ कुरा गर्दा केही समय लियो अब मलाई लाग्छ तुरुन्तै हुन्छ
ऑपरेशन